म्याग्दी सदरमुकाम बेनीमा परम्परागत बर्खे नाचको रौनकता छाएको छ। बेनी बजारमा बस्ती बसेदेखि नै देखाउन थालिएको परम्परागत बर्खे नाचलाई नेवार समुदायको अगुवाईमा निरन्तरता दिँदै आइएको छ। घण्टाकर्ण चतुर्दशीदेखि सुरु भएको बर्खे नाच हरितालिका तिजको दिनसम्म एक महिना बढी समय देखाउने गरिन्छ। बेनीमा नेपाल भाषा मङ्का खल अन्तर्गतको युवाहरूको समूह ल्याम्पुसको नेतृत्वमा बर्खे नाच देखाउने गरिएको छ। यस वर्ष लाखे नाच, घोडा नाच, जोगी नाच, नागा नागिनी नाच सहित श्रीकृष्ण रथयात्रा लगायतका कार्यक्रम समावेश गरिएको ल्याम्पुचका अध्यक्ष जेनेस श्रेष्ठले बताउनुभयो। अघिल्लो वर्षहरूमा रोपाई, धानको बाला, गोरु लगायतका नृत्यहरू समेत बर्खे नाचमा समावेश गरिएको भए पनि यस वर्ष नाच व्यवस्थापनमा जनशक्ति थोरै भएकाले लाखे, घोडा, जोगी र नागा नागिनी नाचलाई प्राथमिकता दिएर देखाउने गरिएको उहाँको भनाइ छ। नेपाल भाषा मङ्का हल अन्तर्गत पर्ने युवाहरूको टोली ल्याएको छ। हामी चाहिँ पुर्खादेखि नचाहिएको नाचहरू पुस्ता हस्तान्तरण भई हामीले त्यही अनुसारै चलाइरहेको, जस्तो पुस्तौँदेखि चलिआएको नाच चाहिँ त्यसलाई अलिकति परिवर्तन गरेर हामीलाई कसरी सहजक हुन्छ। अहिले आजकल पहिला जस्तो मान्छे पुस्तादिलो हुँदैन, अलिकति व्यावसायिक भयो, कोही पढ्न थाल्यो, कोही गर्यो, त्यसको लागि चाहिँ हामीले अलिकति मोडिफाई गरेर छोटो छोटो समयमा छोटो नाच पुस्तौँदेखि चलिएकोलाई चाहिँ पुस्ता हस्तान्तरण गर्दाखेरि म नाचेँ, मेरो दाइको छोराहरू नाचिरहेको छ, मभन्दा अग्रजहरू नाचेँ, त्यहाँ सिकाइरहेको छ। हाम्रो चाहिँ अहिले यो वर्ष चाहिँ हाम्रो मेन पावर कम भएकोलाई हुनाले चाहिँ हामी चाहिँ नाचहरू चाहिँ थोरै नाचौँ। जस्तै हामी चाहिँ सुरुमा चाहिँ घन्टाकर्ण हुन्छ, घन्टाकर्णदेखि हाम्रो नाचहरू सुरु हुन्छ, नाचहरू घन्टाकर्ण सुरु भएर तिजको हरितालीको दिनमा चाहिँ लाखेको वध गर्ने हुन्छ, कृष्णजीले चाहिँ लाखेलाई वध गर्ने हुन्छ, त्योसँग चाहिँ नचाहिन्छ। सुरुमा हाम्रो घन्टाकर्ण, त्यसपछि लाखे नाच, त्यसपछि घोडा नाच अनि सापारू नाच। जस्तै बेनी बजारमा चाहिँ जति पनि नेवार समुदायका नेवार व्यक्तिहरू मर्छन् उसको नाममा चाहिँ समुदायमा गाई जात्रा जस्तो हाम्रो सापारू नाच, त्यो चाहिँ नेपालभरिमा हामी म्याग्दी जिल्ला मात्रै देखाउँछौँ त्यो नाच, अन्त म्याग्दी जिल्ला बाहेक अन्य कुनै ठाउँमा छैन। त्यो नाच पनि हाम्रो पुस्ता हस्तान्तरण भइरहेको छ। पहिला बुढाहरू नाचे, अहिले विनोद श्रेष्ठजी हुन्छ, उहाँको नाति नाच्दै हुनुहुन्छ, उहाँको छोरा पनि नाच्नु, उहाँको नाति नाच्दै हुन्छ, जुन चाहिँ अहिले 8 वर्षको हुनुहुन्छ, उहाँ पुस्ता हस्तान्तरण त्यसरी भइरहेको छ। अनि वाद्यवादकहरू पनि त्यस्तै नै नयाँ नयाँ कलाकारहरू उत्पादन भइरहेको छ। दाईको छोरा आरव गिरी ऊ पनि पुस्ता, उसको बुवाले नै बजाउँछ, उसले पनि बजाइरहेको छ अहिले। त्यसले गर्दा हाम्रो तिजसम्म चाहिँ ठिकै हुन्छ। पुर्खाहरूले सुरु गरेको परम्परागत नाचलाई तालिम र अभ्यासका माध्यमबाट युवा र बालबालिकाहरूमा समेत सिप हस्तान्तरण गर्ने गरिएको अध्यक्ष श्रेष्ठको भनाइ छ। बेनी बजारमा दिनहुँ जसो साँझ पख विभिन्न नाचहरू देखाउन थालेपछि बर्खे नाचको रौनकता बढेको हो। सडक र चोक चोकमा देखाइने बर्खे नाच हेर्न बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धासम्म सडकतिर जम्मा हुने गर्छन्। बर्खे नाचमा नेवार समुदायका साथै बेनीमा बसोबास गर्ने अन्य जात जातिका युवा युवती र बालबालिकाहरू समेत सहभागी हुने गर्छन्। बेनीकै सांस्कृतिक पहिचानको रूपमा रहेको बर्खे नाचमा नयाँ नयाँ कलाकारहरूको आगमनले मौलिक नाचको संरक्षण र निरन्तरतामा सहयोग पुगेको लाखे नाचका संयोजक सन्दीप श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यस वर्ष 12 वर्षका बिहान भण्डारीले समेत लाखे नाचमा लाखेको भूमिकामा नाच देखाउँदै आउनु भएको छ। वर्षमा निकालेको नयाँ यो बाबु हाम्रो नेवार समुदायभन्दा बाहिरको जस ऊ चाहिँ बिहान भण्डारी होइन, अब हामी ठुलो लाखे नाचेको देखेर त्यही अनुसार त्यहीबाट प्रोत्साहन भएर चाहिँ उसलाई नाच्न इच्छुक भएर हामीले ट्रेनिङमा ल्याएर ल उसको ट्रेनिङमा एकदम अब्बल अरूभन्दा जस अलि आफ्नो इच्छाहरू चाहिँ एकदम धेरै देखेर उसलाई यो वर्ष नचाहियो, यस्तै गरेर अरूहरू पनि अब इच्छा भएकाहरू त्यस्तोहरूलाई ट्रेनिङको मौका दिइरहेछौँ हामीले। अब त्यो ट्रेनिङमा अब आउने सिक्ने अनि आफूलाई अब इच्छा छ भने त्यही अनुसारको डान्स राम्रो भयो भने चाहिँ हामीले नचाउँछौँ। त्यस्तो परम्परागत रूपमा देखाइँदै आएको बर्खे नाचलाई संरक्षण गर्दै हराएर जाने अवस्थामा पुगेका नाचहरूलाई समेत निरन्तरता दिने गरिएको छ। बर्खे नाचमा समावेश गरिने नागा नागिनी नाच नेपालभरमा म्याग्दीमा मात्र देखाउने नाचको रूपमा परिचित छ। जनै पूर्णिमा पर्वको दिनमा वर्षभरि दिवंगत भएका नेवार समुदायका व्यक्तिहरूको सम्झनामा सापारू अर्थात् नागा नागिनी नाच देखाउने चलन रहेको छ। 200 वर्षभन्दा पुरानो बर्खे नाचको निरन्तरताका लागि बेनीमा नयाँ कलाकारहरूलाई तालिम दिने गरिएको छ। परम्परादेखि चलिआएको संस्कृतिको निरन्तरता र मौलिकताको संरक्षणमा युवाहरूको उत्साहजनक सहभागिताले सहयोग पुगेको युवा कलाकार अभिनय श्रेष्ठले बताउनुभयो।
आधुनिकताको प्रभावले मौलिक र रैथाने संस्कृतिहरू लोप हुँदै गइरहेको सन्दर्भमा बर्खे नाचलाई संरक्षण गर्ने दायित्व युवाहरूको काँधमा आएको उहाँको भनाइ छ। फरक हुँदै गर्दा पनि हामीले अब यो म नाच्न लागेको 8-9 वर्ष हुन लाग्यो, म योमा नाच्दै गर्दा अब छुट्टै पनि लाग्छ, आनन्द लाग्छ। सँगसँगै अब आफू जसरी नाचिन्छ त्यसरी हामीले बाहिर अब बजारमा देखाइन्छ, बजारमा देखाउँदै गर्दा अब सबैले राम्रो भन्ने भएको भएर हामीले यो कहिल्यै पनि के भन्छ हामीले कहिल्यै पनि यसलाई के भन्छ लोभ नदिनु हुँदैन। यसको लागि हामी एकदम टम टायर हुँदै भएर लाग्नेछौँ र सबैलाई रमाइलो गर्नेछौँ। बर्खे नाचमा मृदुङ्गा र मादलको तालमा नृत्य देखाउने गरिन्छ। सबैजसो नाचमा परम्परागत समाजको चित्रण गर्ने चलन छ। खास गरी लाखे नाचमा परापूर्व कालमा समाजमा दुःख दिएको र विकृति फैलाएको घण्टाकर्ण नामको राक्षसको हत्यापछि राक्षसकी श्रीमतीले पतिवियोगमा गरेको चरित्रलाई देखाउने गरिन्छ। बर्खे नाच अन्तर्गत तिजको दिनमा दानवीय स्वरूपको लाखेलाई भगवान् श्रीकृष्णले वध गरेपछि असत्यमाथि सत्यको विजय हुने सन्देशसहित यो नाच समापन गरिने चलन छ। Love it.